एभ्रिवान नमस्ते हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि चिकनको पाङ्ग्रा र कलेजो मिक्स गरेर फ्राई गरेको रेसिपी लिएर आएको छु। तपाईहरुलाई मेरो रेसिपी मन परिरहेको छ भने मलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला, साथसाथै लाइक र कमेन्ट पनि गरिदिनु होला। अब बनाउन सुरु गरौँ है। सुरुमा चाहिँ मैले यो चिकनको पाङ्ग्रा कलेजोलाई चाहिँ मैले पखालेर सफा गरेर ओकमा राखिसकेको छु। अब यसमा पानी राखौँ, त्यसपछि नुन राखौँ। यो अहिले नै नुन राखिदियो भने चाहिँ यसको भित्र राम्रोसँग स्वाद जान्छ। नुनलाई पनि मिक्स गरिदिउँ, सबैतिर राम्रोसँग मिलाइदिउँ। अब छोपेर बोइल गरौँ। अब बोइल गरेको पनि 10 मिनेट भइसक्यो। अब हेरौँ। अब पाङ्ग्रालाई निकालौँ। अब बोइल गरेको पाङ्ग्रा र कलेजोलाई चाहिँ सेलाउन दिउँ। अब सेलाइसक्यो, अब काटौँ यसलाई। यो पाङ्ग्रा भुट्दाखेरि चाहिँ हामीले कलेजो पनि मिक्स गर्यो भने एकदमै मिठो हुन्छ। मैले सबै पाङ्ग्रा कलेजो काटेर राखिसकेँ। फ्राई गर्नको लागि हिट अन गरेर एउटा ओक राखिसकेँ। अब आफूले कतिको तेल खाने हो त्यो अनुसारको तेल राखौँ। हुन त अब फ्राई गर्नको लागि तेल अलिक बढी नै चाहिन्छ। मेथी राखौँ। अब प्याज पनि राखौँ। प्याजलाई फ्राई गरौँ। प्याज लाइट ब्राउन भइसकेको छ। अब पाङ्ग्रा राखौँ। चलाउँ। अहिले मैले बेसारहरू केही राखेको छुइनँ। यो पहिल्यै सबै चिज राखिदियो भने राम्रो भुटिँदैन। यतिकै भुटेको 3 मिनेट भइसकेको छ। अब यसमा बेसार राखौँ। अब फेरि आफ्नो स्वाद अनुसारको नुन राखौँ। यसमा पहिला पनि हामीले नुन राखेको छौँ है, त्यसैले गर्दा ठिक्क नुन राख्नुपर्छ। यो नुन चाहिँ हामीले प्याज टमाटर मसलाहरू राखिन्छ त्यसको लागि राखेको हो। अब सबै मिक्स गरौँ। अब अदुवा लसुनको पेस्ट पनि राखौँ। यसलाई मिलाऊँ। यो हामीले बोइल गरिसकेको हुनाले यो भुट्नलाई त्यति टाइम लाग्दैन। अब जिरा धनियाको पाउडर पनि राखौँ। त्यसपछि चिली पाउडर मिक्स गरौँ। मसला सबै राम्रोसँग भुटिसक्यो। अब टमाटर राखिदिउँ। टमाटरलाई पनि यसमा मिक्स गरिदिउँ। अब गरम मसला पनि राखिदिउँ। त्यसपछि यसलाई चलाउँ। अब हरियो खोर्सानी काटेर राखेको छु, यो पनि राखिदिउँ। अब यसलाई मिक्स गरौँ। अब यो पाङ्ग्रा फ्राई तयार भइसकेको छ। अब यसलाई म सर्भ गर्छु है। फेरि अरू नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।